नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ श्रृङ्खलामा प्रवेश गरेका छौँ। यो भागको शीर्षक रहेको छ पूर्ण योग साधना नै चक्र साधना हो। हामी अब यहाँ चक्र अथवा चक्र साधनाको कुरालाई प्रवेश गराइरहेका छौँ, किनकि योग साधनाका 8वटा अङ्ग छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यस अन्तर्गत प्रमुख रूपमा व्यवहारिक रूपमा प्रयोग गर्दै आइने, सबैले बुझ्ने चाहिँ योगासन, प्राणायाम र ध्यान हो। यी प्रयोगात्मक अभ्यास हुन्। यस अन्तर्गत किन योगासन गरिन्छ, यी 8वटा चरणलाई अथवा मुख्य 3वटा चरणलाई किन प्राथमिकता दिइन्छ, किन त्यसको सैद्धान्तिक, प्रयोगात्मक, व्यवहारिक अभ्यासहरू गरिन्छ भन्ने सन्दर्भमा त्यसको अन्तिम उद्देश्य तथा आत्यन्तिक लक्ष्य चाहिँ हाम्रो शरीरको मेरुदण्डमा, सूक्ष्म शरीरको मेरुदण्डमा रहेका सूक्ष्म ऊर्जाका केन्द्रहरू 7वटा चक्रहरू रहेका छन्। योग विज्ञानका अनुसार हाम्रो 7वटा चक्रहरू रहेका छन्। तलदेखि माथिसम्म क्रमशः मेरुदण्डको पुच्छारदेखि शिरको टुप्पीसम्म, मस्तिष्कको टुप्पीसम्म मूलाधार चक्र, स्वादिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र। यिनै चक्रसँग हाम्रो शरीरका आयामहरू जोडिएका छन्। यिनै चक्रसँग हाम्रो स्वास्थ्यका आयामहरू जोडिएका छन्। यिनै चक्रसँग हाम्रो जीवनको सम्पूर्ण आयामहरू जोडिएका छन्। यसकारण यी चक्रहरू सन्तुलित छन्, सक्रिय छन्, जागृत छन् भने हाम्रो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरू सन्तुलित र व्यवस्थित तथा विकसित हुन्छन्। तर यी चक्रहरू सन्तुलित छैनन्, जकडिएका छन् अथवा ब्लक्ड भएका छन्, असन्तुलित छन्, निष्क्रिय छन् भने हाम्रो शरीरमा, स्वास्थ्यमा, जीवनका विभिन्न आयामहरूमा विभिन्न प्रकारका रोग, अप्ठ्यारा, दुखाइ, पीडा, कठिनाइ, असहजता, चुनौतीहरू आउँछन्। यसकारण योग साधना गर्ने भनेर जुन सिधा हामीले बुझ्छौँ, योगासन गर्ने शरीरका अङ्गहरू, शरीरलाई, मांसपेशीहरूलाई, हड्डी जोड्नेहरूलाई ठिक गर्ने भन्ने किसिमले बुझिन्छ, यो सही हो। अनि त्यसपछि प्राणायाम गरिन्छ। प्राणको आयाम गरेर श्वास प्रश्वास, अक्सिजन पुर्याउने, प्राण ऊर्जा बढाउने शरीरमा, अनि शरीरलाई स्वस्थ गर्ने भनेर बुझिन्छ, यो पनि सही हो। र योगासन र प्राणायामपछि ध्यान गरिन्छ। ध्यानको समयमा विशेष गरिकन हामीलाई विभिन्न प्रकारका हाम्रो शारीरिक र मानसिक, भौतिक, भावनात्मक, बौद्धिक, चेतनात्मक स्तरहरूमा परिवर्तनहरू आउँछन्। ध्यानको समयमा हाम्रो शरीरका 2 तह छन्, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल तहको शरीरमा पनि परिवर्तन आउँछन्, सूक्ष्म तहको शरीरमा पनि परिवर्तन आउँछन्। यो परिवर्तनको समयमा हाम्रा नाडीहरू सक्रिय हुन्छन्। हाम्रो शरीरमा 3 प्रकारका नाडीहरू रहेका छन्। मुख्य नाडीहरूको सङ्ख्या त धेरै भनिन्छ, कतै 72,000, कतै 72 करोड, कतै लाखका कुरा गरिन्छ। तर सामान्यतया 3वटा नाडीले हाम्रो शरीरलाई चलाउँछ। जसरी 7वटा प्रमुख चक्र छन्, त्यसै गरी 3वटा प्रमुख नाडी छन्। यिनै नाडीको भेटिएको ठाउँ अथवा क्रस भएको ठाउँ, काटिएको ठाउँलाई नै चक्र भनिने हो। हामी यस सन्दर्भमा अझै खोजेर ज्ञान बढाउन सक्छौँ। यी नाडीहरू जब सक्रिय हुन्छन् तब चक्रहरू पनि सक्रिय हुन प्रारम्भ हुन्छ। यी नाडीहरूको नाम भन्दाखेरि इडा नाडी, त्यसलाई चन्द्र नाडी पनि भनिन्छ, पिङ्गला नाडी, सूर्य नाडी भनिन्छ, र सुषुम्ना नाडी, यसलाई मध्य नाडी भनिन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा इडा नाडी प्यारासिम्पथेटिक नर्भ हो, सुषुम्ना नाडी भेगस नर्भ हो, र पिङ्गला नाडी अथवा सूर्य नाडी सिम्पथेटिक नर्भ हो, जो मस्तिष्कबाट गर्दन हुँदै शरीरमा तल शरीरभरि बगेका हुन्छन्, फिजिएका हुन्छन्। हाम्रो शरीरको सबैभन्दा ठुलो नसा तथा नर्भ भेगस नर्भ हो, जसले शरीरभरिको सूचना ल्याउँछ। यही नर्भ यो देखिने भौतिक रूपमा छ, अनि नदेखिने रूपमा हामीसँग नाडीहरू हुन्छन्। नाडी र चक्रहरूले मिलेर हाम्रो शरीरमा काम गरेका हुन्छन्। चक्रलाई नाडीले सूचना दिन्छ, नाडीमा ऊर्जा बहन्छ, नाडीमा हाम्रो प्राण ऊर्जा अथवा हाम्रो सोचहरू, हाम्रा विचारहरू, भावनाहरू, हाम्रो ज्ञानहरू भनौँ न, सबै किसिमको सूचना शरीरले गर्ने सूचना, चेतनाले गर्ने सूचना, मस्तिष्कले, मनले, विचारले, सोचले गर्ने चेतनाका
विषयहरू घटनाहरू सबै यही भेगस नर्भको माध्यमबाट हाम्रो शरीरले जस्तो कहीँ घोच्यो थाहा पाइन्छ, पोल्यो थाहा पाइन्छ, चिसो भयो थाहा पाइन्छ, तातो भयो थाहा पाइन्छ। यही कुराहरू भेगस नर्भ यी तिनटै नाडीले गर्ने गर्छ र तिनटै नर्भहरूले गर्ने गर्छ। जब यो तीनवटा नर्भहरू हाम्रो नाडीहरू सन्तुलित हुन प्रारम्भ हुन्छ योगासन प्राणायामको माध्यमबाट, तब हामीलाई ध्यानमा बस्न सजिलो हुन्छ। अनि ध्यानमा बसेको बेलामा एक प्रकारका ग्रन्थीहरूबाट एकदम ह्याप्पी हर्मोन्स बनिन्छ, सकारात्मक हर्मोनहरू हाम्रो शरीरमा उत्पन्न हुन थाल्छन् र त्यही हर्मोनले हाम्रो शरीर स्थूल शरीरलाई पनि र सूक्ष्म शरीरलाई पनि चलाउँछ। ती हर्मोनहरू तब सक्रिय हुन्छन् अथवा तब उत्पादन हुन्छन् जब हामी योगासनको माध्यमबाट शरीरलाई सही गरेर एकाग्र भएर एकदम स्थिर नहल्लिकन ध्यानमा बस्न सक्छौँ र प्राणायामको माध्यमबाट मनलाई एकाग्र बनाएर मनलाई यताउता ननचाइकन एउटा विषयमा केन्द्रित भएर ध्यानमा बस्न सक्छौँ। अनि शरीर स्थिर र मन एकाग्र भएपछि हामी एउटा विषयको धारणा गर्दै जाँदाखेरि सकारात्मक विषय तथा आराध्य देवको मन्त्र अथवा कुनै भक्तिगान अथवा एउटा विषय कथ्य तथ्य कुनै विषयलाई सम्झेर त्यसैमा केन्द्रित भइराखेपछि हामी एउटा अवस्थामा पुग्छौँ, त्यसलाई ध्यानको अवस्था भनिन्छ र त्यहाँनिर चाहिँ भावातीत अनुभव सुरु हुन्छ, ट्रान्सेन्डेन्टको अवस्था सुरु हुन्छ अथवा तन्द्रा भन्छौँ नि हामी निद्राको बेलामा। निदाएको अवस्था पनि होइन, बिउजाको अवस्था पनि होइन, त्यस्तो अवस्था घटित हुन्छ जब धारणाको गहिराईमा हामीलाई ध्यान घटित हुन्छ। त्यो अवस्थामा शरीरमा स्थूल र सूक्ष्म शरीर दुवैमा एकदमै तीव्र परिवर्तन सकारात्मक परिवर्तन प्रारम्भ हुन्छ मानिसको शरीरमा। यही बेलामा चक्रहरू जागृत हुन्छन् र चक्रहरू सन्तुलित हुन्छन्। जब चक्रहरू जागृत हुन्छन् तलदेखि माथिसम्म हामीले अघि पनि भन्यौँ नाम, ती एउटा हाम्रो जीवन शरीर स्वास्थ्यसँग सम्बन्धित हुन्छन्। मूलाधार चक्र हाम्रो शारीरिक स्वास्थ्यसँग सम्बन्धित हुन्छ, हाम्रो मांसपेशी रगत हड्डी जोइन्ट्सहरू। त्यसै गरी स्वाधिष्ठान चक्र मनसँग सम्बन्धित हुन्छ। मणिपुर चक्र हाम्रो आत्मविश्वास हिम्मत जोस जाँगर नेतृत्व क्षमतासँग सम्बन्धित छ। र अनाहत चक्र हाम्रो प्रेम भावना सद्भाव समभाव अरूलाई सहयोग गर्ने दया करुणासँग सम्बन्धित छ। विशुद्धि चक्र हाम्रो घाँटीको चक्र हाम्रो बोल्न सक्ने क्षमता, आफ्नो अरूका कुरा बुझ्न सक्ने, आफ्ना कुरा अरूलाई बुझाउन सक्ने, मतलब प्रस्तुति राम्रो हुन सक्ने वाक कलाका कुराहरू हुन्छ। आज्ञा चक्र र सहस्रार चक्र हाम्रो परम तत्त्व र आत्मतत्त्व र परम तत्त्वसँग सम्बन्धित हुन्छ, जसको आज्ञा चक्र जागृत सन्तुलित हुन्छ, ऊ सङ्कल्पवान हुन्छ, एकदम सत्य बोल्छ, बोलेको कुरा गरेरै छाड्छ, सबैलाई विश्वसनीय कुरा गर्छ। त्यसै गरी सहस्रार चक्र चाहिँ कुनै धर्मप्रति आस्था राख्ने, अरूका कुरा सुन्ने, अरूलाई स्पेस दिने अथवा उसले अनुभव गरेको कुरा होला मैले मात्रै अनुभव गरेको कुरा हुँदैन, संसार विचित्र छ, यहाँ केही पनि समान छैन, सबैको अनुभव फरक फरक हुन्छ भन्ने एक खालको अरूलाई स्वतन्त्रता दिने प्रकारको व्यक्ति हुन्छ। यदि यी हाम्रा चक्रहरू हाम्रो योगासन प्राणायाम र ध्यानको माध्यमबाट सन्तुलित तथा जागृत भएको अवस्था छन् भने, तर छैन भने यसको विपरीत हाम्रो अवस्था हुन्छ। शरीर रोगी हुन्छ, मन रोगी हुन्छ अथवा समस्याग्रस्त हुन्छ, जोस जाँगर हुँदैन, आत्मसम्मान हुँदैन, आत्मविश्वासै हुँदैन, आत्मबल नै हुँदैन, प्रेम गर्ने भावना हुँदैन, सहयोगको भावना आउँदैन, त्यसै गरी बोल्ने क्षमता हुँदैन, कुरो बुझ्ने क्षमता हुँदैन, विश्वास दिलाउन सक्ने आफू विश्वसनीय बन्न सक्ने क्षमता हुँदैन, अरूलाई स्पेसै दिँदैन, अरूका कुरै सुन्दैन। हामीले हाम्रो वरिपरि परिवारमा समाजमा यस्ता मान्छेहरू देखेका छौँ। यस्ता मान्छे देख्यौँ भने हामीले उनीहरूलाई दोष दिनु हुँदैन। यदि यस्ता नकारात्मक बानी व्यवहार भएका मान्छेहरू बिचाराका पात्र हुन्, उनीहरूको चक्र असन्तुलित भएको छ। हामीले उनीहरूको चक्र जागृत गर्नलाई योग ध्यान साधना अथवा योगासन प्राणायाम ध्यानका अभ्यासहरू फकाइकन सिकाउनुपर्छ। उनीहरूले मान्दैनन् भने पनि जुन किसिमले मान्छन्, वैज्ञानिक तवरले हुन्छ कि पारिवारिक तवरले हुन्छ कि यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ, पुष्प सुँगाएर लामो श्वास लिन लाएर प्राणायामको कुरा पुरा गर्ने हो कि ल तिमी र म को छिटो दौडिन सक्ने, त्यो कुरा कसले चाँडै पाउन सक्ने, त्यो यो आँखा नझिम्क्याइकन कसले यति बेरसम्म लामो बेरसम्म हेर्न सक्ने भन्ने किसिमका अनेक ट्रिकहरू हुन्छन्, उपचार दिन सक्ने ट्रिकहरू। जसले कुरुकुरु मान्छ योगासन प्राणायाम ध्यान गर्छु म, यो कुरा राम्रो हो भन्छ, उसलाई त केही गर्न परेन। तर अहिलेको खास गरिकन युवा पुस्तालाई योगासन प्राणायाम ध्यान गराउन भन्यो भने उनीहरू मान्नेवाला छैनन्। उनीहरूलाई ट्रिक लगाएर गराउनुपर्छ, गरेपछि फाइदा चाहिँ भइहाल्छ फेरि।
अनि पछिबाट तिमीहरूले यसो गरेको भएर फाइदा भयो भनिसकेपछि अनि बल्ल हो हामी गर्छौँ भनेर उनीहरू चाहिँ आफूले जानिसकेपछि, आफूले अनुभव गरिसकेपछि अनि बल्ल योगासन प्राणायाम ध्यानलाई उनीहरू अनुसरण गर्छन् आफ्नो जीवनमा र फाइदा पाइहाल्छन्। किनकि जब हामी योगासन प्राणायाम ध्यान प्रारम्भ गर्छौँ तब हाम्रो नाडी सक्रिय हुन सुरु हुन्छन्, 3वटा नाडी। अनि नाडी सक्रिय हुन सुरु हुने बित्तिकै बिचको भेगस नर्भ, खास गरी सुषुम्ना नाडी सन्तुलित हुने बित्तिकै अनि हाम्रो त्यही भेगस नर्भसँगै हुन्छन् चक्रहरू, तर यी चक्रहरू अदृश्य हुन्छन्। चक्र र ग्रन्थि सँगसँगै हुन्छन्। ग्रन्थि चाहिँ दृश्यमा हुन्छन्, भौतिक हुन्छन्। यो चाहिँ विज्ञानका उपकरणहरूको दृश्यमा आउँछ, पकडमा आउँछ, तर चक्रहरू आउँदैन। तर छ, चक्र देखिएन छैन भन्ने कुरा नै होइन। खुर्सानी छ, पिरो देखिँदैन, तर पिरो त छ। त्यसै गरी उखुको गुलियो छ, कागतीको अमिलो छ। यस कारणले चक्रहरू छन्। चक्रहरूले नै हाम्रो शरीरका आयाम, स्वास्थ्यका आयाम, जीवनका सम्पूर्ण आयामहरू, सम्बन्धहरू, हाम्रो अध्ययन, मान, प्रतिष्ठा, पेसा, व्यवसाय, प्रेमल हुन सक्ने क्षमता, क्रोध घृणाले भरिने कुराहरू सबै चक्रमा आधारित हुन्छन्। हाम्रो शरीर पुरै, स्वास्थ्य पुरै र जीवनको आयाम पुरै चक्रले चलाएको हुन्छ। यसकारण चक्रको कुरा ध्यानमा, योग साधनामा गरिन्छ। किनकि योग साधना भनेर हामीले अष्टाङ्ग योगका कुरा गर्छौँ अनि अष्टाङ्ग योगमा पनि प्रमुख चाहिँ योगासन प्राणायाम ध्यानका कुरा गर्छौँ। यो सबैको अन्तिम बिन्दु तथा साध्य चक्र जागृत गराएर, ऊर्जा शरीरमा माथि चढाएर अनि त्यसपछि चेतना र आत्माको विकास गरेर मनुष्यलाई सांसारिक रूपमा अथवा सांसारिक रूपमा भन्दाखेरि शरीरको हिसाबले, स्वास्थ्यको हिसाबले र जीवनका सबै आयामहरूको विकास गरेर जीवनका सबै अप्ठ्याराहरूबाट, कठिनाइहरूबाट निवृत्त भएर अनि पारमार्थिक जीवनमा चेतना र आत्माको विकास गर्नलाई ऊ सक्षम होस्। चेतना र आत्माको विकास गरेर आफ्नो आत्मालाई परमात्मा तथा चेतनालाई परम चेतना अथवा ब्रह्माण्डको मालिक, अस्तित्व, परब्रह्म, ओमकार हामीले जसरी चिन्न सक्छौँ, जे नामले पुकार्ने गरेका छौँ त्यो एउटै हो। त्यो सत्य एउटै छ, त्यो शक्ति एउटै छ, सर्वव्यापक छ, सबैभन्दा शक्तिशाली छ। त्यो शक्तिमा आफूलाई एकाकार गराउनु नै योग साधनाको प्रमुख उद्देश्य हो। यसकारण पूर्ण योग साधना नै पूर्ण चक्र साधना हो भन्ने हाम्रो शीर्षक रहेको छ। योग साधना गर्नु नै चक्र जागरण गर्नका लागि हो, चक्र साधनाका लागि हो। जब चक्र जागृत हुन्छन्, जब चक्रहरू सन्तुलित हुन्छन्, शुद्ध हुन्छन्, तब हाम्रो जीवन पनि जागृत, शुद्ध, सन्तुलित हुन्छ। अनि हाम्रो 2 प्रकारका जीवन, सांसारिक जीवन र पारमार्थिक जीवन पनि राम्रो हुन्छ। 2 प्रकारका शरीर, स्थूल शरीर र सूक्ष्म शरीर राम्रो हुन्छ। हाम्रो इहलोक, यो अहिलेको धरतीको अहिले जुन वर्तमान जन्म छ, यो जन्म पनि सिद्ध हुन्छ, राम्रो हुन्छ। अनि परलोक, मृत्युपछि जहाँ हामी पुग्छौँ अथवा जन्म अघि जहाँ थियौँ त्यो लोक पनि सिद्ध हुन्छ, राम्रो हुन्छ। चक्र जागृत गऱ्यौँ भने, चक्र जागृत गरेर आफ्नो आत्मा तथा चेतनाको ऊर्जालाई माथि चढाएर हाम्रो हायर सेल्फ अथवा उच्चतम आत्मा, परमात्मा अथवा परम चेतनासँग आफूलाई एकाकार गर्न सक्यौँ, योगस्थ गर्न सक्यौँ भनेदेखि हाम्रो जीवन हर प्रकारले विकसित, सन्तुलित, व्यवस्थित हुन्छ। अब हामी थोरै अझै योगको विषयमै हामी छौँ। योगको पृष्ठभूमि अझै जानौँ हामीले आध्यात्मिक दृष्टिकोणबाट। आफ्नो मूल स्वरूप परमात्माबाट वियोग भएर जन्म र मृत्युको दुःखदायी चक्रमा पिल्सिरहेका मानिसहरूलाई पुनः आफ्नो मूल स्वरूप परमात्मा तथा परमपिता परब्रह्ममै फर्काउन तथा योग गराउन उपायहरूको खोजी गर्ने क्रममा हाम्रा पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिहरूद्वारा प्रतिपादित वैज्ञानिक खोजमा आधारित विधि तथा पद्धतिहरूलाई योग भनियो र योग विधि खोज्नेहरूलाई योगी भनियो। अनि योगका विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा व्यवहारिक हुने किसिमले प्रयोगात्मक अभ्यास गर्ने तथा अनुसरण गर्ने क्रियालाई योग साधना भनियो। विभिन्न कालखण्डमा आवश्यकता र परिस्थिति अनुसार योगका धेरै प्रकारहरू व्यवहारमा ल्याइएका भए पनि व्यवहारिकता र प्रभावकारिताका आधारमा समय बित्दै जाँदा सभ्यताको विकास क्रममा 7 प्रकारका योगहरू चलन चल्तीमा रहेका छन् र अझै पनि रहँदै आएका छन्। क्रमशः 1 नम्बर
कर्मयोग, 2 नम्बर तन्त्रयोग, 3 नम्बर हठयोग, 4 नम्बर भक्ति योग, 5 नम्बर ज्ञान योग, 6 नम्बर ध्यान योग र 7 नम्बर साङ्ख्य योग। यी 7वटा योगहरूबाट जुन उपलब्धि प्राप्त हुन्छ यसको अनुसरणबाट तब हामी माथिल्लो अवस्थामा पुग्छौँ, उच्चतम अवस्थामा पुग्छौँ। त्यसलाई चाहिँ नै राजयोग भनिन्छ। उपलब्धिको अवस्थालाई राजयोग भनिन्छ। यी 7 प्रकारका योग मध्येमा पनि सबैका लागि सहज, उपयुक्त, प्रभावकारी र व्यवहारिक हुने दृष्टिकोणबाट श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले 3वटा योग, कर्मयोग, भक्ति योग र ज्ञान योगलाई प्रमुख प्राथमिकता प्रदान गर्नुभएको छ। हामी यी योगहरूको सन्दर्भमा पनि पछिल्ला पाठहरूमा आउन सक्छौँ। मोक्षको, मुक्तिको पाठहरूमा नियमित निष्ठापूर्वक योग साधनाको प्रयोगात्मक अभ्यासको अनुसरण गर्नाले मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र, प्रमुख 7 चक्रहरू बिस्तारै क्रमशः सन्तुलित हुन्छन्, व्यवस्थित हुन्छन् र जागृत हुन थाल्छन् र मनुष्यको बाहिरी तथा आन्तरिक जीवनमा अद्भुत सकारात्मक प्रगतिहरू तथा परिवर्तनहरू देखा पर्न थाल्दछन्। ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रहरू जागृत भएपछि मनुष्यको जीवनमा बाहिर समृद्धि, भित्र शान्ति घटित हुन्छ र ऊ जीवनमा हर प्रकारका सफलता हासिल गर्न सक्षम हुन्छ। उसको सांसारिक जीवन सुदृढ हुन्छ, पारमार्थिक जीवन पनि सुदृढ हुँदै जान्छ। अर्को शीर्षकमा प्रवेश गर्छौँ। योग साधनाको लक्ष्य। सबैले सहजै बुझ्ने भाषामा भन्नुपर्दा योग साधनाका मोटामोटी रूपमा 2वटा लक्ष्य रहेका छन्। पहिलो मनुष्यको बाहिरको जीवनमा समृद्धि र दोस्रो मनुष्यको भित्रको जीवनमा शान्ति अथवा आन्तरिक शान्ति। मनुष्यका शरीरका पनि मोटामोटी रूपमा 2वटै प्रकार रहेका छन्। पहिलो स्थूल शरीर दृश्य अर्थात् आकारमा छ र दोस्रो सूक्ष्म शरीर, यसलाई ऊर्जा शरीर पनि भनिन्छ, जो अदृश्य तथा निराकारमा छ। योग साधनाको निष्ठापूर्वक नियमित सैद्धान्तिक, प्रयोगात्मक र व्यवहारिक अभ्यास गर्नाले स्थूल शरीरका लागि अति आवश्यक स्वास्थ्य र सुख हासिल गर्न सकिन्छ, जसले मनुष्यको जीवनमा समृद्धि ल्याउँछ। समृद्धिले मनुष्यको जीवनलाई भौतिक रूपमा ऐश्वर्यवान बनाउँछ र जीवनमा ऊ सफल बन्दछ। सांसारिक अर्थात् बाहिरको जीवन समृद्ध र ऐश्वर्यले भरिनु मनुष्यले सांसारिक मुक्ति प्राप्त गर्नु हो, अर्थात् जीवनका दुःखहरूबाट, पीडाहरूबाट, चुनौतीहरूबाट निवृत्त तथा मुक्त हुनु हो। किनकि जीवनका सबै प्रकारका दुःखहरूबाट मुक्त हुनु नै सांसारिक मुक्ति हो। सबैको उद्देश्य पनि यही नै हुन्छ। उसले मनुष्यले हर प्रकारका गतिविधिहरू गर्छ आफ्नो दैनिक जीवनमा तथा दिनै पछि जीवनभरि योजना बनाएर वर्षको रूपमा, 2 वर्ष, 5 वर्षका रूपमा ती सबै प्रयासहरू दुःखबाट निवृत्त हुन र सुखको प्राप्ति गर्न, शान्ति आनन्दको जीवन जिउनको लागि उसले प्रयत्न गरेको हो। त्यसै गरी योग साधनाको निष्ठापूर्वक नियमित प्रयोगात्मक अभ्यासले सूक्ष्म शरीर तथा आन्तरिक विकासका लागि अति आवश्यक खुसी र आनन्द हासिल गर्न सकिन्छ, जसले मनुष्यको जीवनमा शान्ति ल्याउँदछ। यो आन्तरिक शान्ति हो, बाहिरको शान्ति होइन। बाहिरको शान्ति क्षणिक हुन्छ, आन्तरिक शान्ति सधैँका लागि टिकाउ हुन्छ। शान्तिले मनुष्यको जीवनमा सबै प्रकारका भित्री तथा आन्तरिक विकास गर्न मद्दत गर्दछ। मनुष्यभित्र रहेका जन्मजन्मदेखिका उसका प्रतिभा, क्षमता, सृजनशीलता, रचनात्मकता तथा सकारात्मक गुणहरू प्रस्फुटित हुन्छन् र मनुष्य आन्तरिक रूपमा स्वीकार तथा सन्तोष भावले भरिन्छ। आफ्नै जीवनप्रति धन्यताको भाव व्यक्त गर्छ, भगवानप्रति आस्था राख्छ, कृतज्ञता व्यक्त गर्छ। मैले यस्तो पाएँ, मसँग यस्तो छ भनेर खुसी, प्रसन्न व्यक्त गर्दछ। बाहिरी रूपमा समृद्धि र भित्री तथा आन्तरिक रूपमा शान्तिले भरिएपछि मनुष्यको जीवन श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले वर्णन गर्नुभएका सबै प्रकारका ऐश्वर्यहरू, धन, शक्ति, यश, सौन्दर्य, ज्ञान, वैराग्यले भरिन्छ। बाहिरी जीवन स्वस्थ, सुख र आन्तरिक जीवन शान्ति, सन्तोष र आनन्दले भरिनु मनुष्यले पारमार्थिक मोक्ष प्राप्त गर्नु हो, अर्थात् जीवनका सबै बाहिरी तथा आन्तरिक दुःखहरूबाट मुक्ति तथा मोक्ष हुनु हो। किनकि जीवनका सबै प्रकारका दुःखहरूबाट मुक्त हुनु नै पारमार्थिक मोक्ष प्राप्त गर्नु हो।
जीवनका बाहिरी तथा आन्तरिक सबै प्रकारका दुःखहरूबाट मुक्त भएपछि साधकमा ज्ञान, बुद्धि, विवेक, प्रज्ञा भरिँदै आउँछ र उसमा वैराग्यता घटित हुन्छ। वैराग्यताबाट साधकलाई आत्मज्ञान प्राप्त हुन्छ तथा आत्मसाक्षात्कार हुन्छ कि ऊ आफू म शरीर होइन, मन होइन, भावना होइन, चित्त अहङ्कार होइन, म आत्मा हुँ, शुद्ध बुद्ध चेतना हुँ भन्ने खालको भाव ज्ञानमा उसलाई भरिँदै जान्छ। उसको अन्तर्ज्ञानमा यस्तो खालको अन्तर्ज्ञान प्राप्त हुन्छ र साधकमा बिस्तारै बाहिरी तथा भौतिक संसारको असत्यता, माया, भ्रम तथा मिथ्या अनित्यताको ज्ञान बढ्दै जान्छ र बिस्तारै आफूले आफूलाई र ब्रह्मलाई खोज्न थाल्छ, आफ्नो अस्तित्वलाई खोज्न थाल्छ। म हुनुको कारण के हो, म यो संसारमा किन आएँ, मसँग यी मान्छेहरू किन छन्, यो पर्यावरण किन छ, यो यसरी यो ब्रह्म अथवा सृष्टि बनाउने प्रक्रिया, बन्ने प्रक्रिया अथवा बनाउने अन्तिम स्रोत, परम सत्य अथवा बनाउने व्यक्ति त नभनौँ, बनाउने शक्ति के हो भन्ने खालको कुरा उसले खोज्न थाल्छ। जब ऊ चाहिँ ध्यान साधनामा योगासन प्राणायाम ध्यानको माध्यमबाट, योग साधनाको माध्यमबाट गहिरिँदै जान्छ। जब ऊ गहिरिँदै जान्छ त्यसपछि ऊ अन्तर्यात्रा गर्न प्रारम्भ गर्छ। अन्तर्यात्रा गर्ने क्रममा आफ्ना विचार, मन, भावना, स्वभावहरूलाई खोज्दै जाँदा ऊ चाहिँ नै आफ्नो आत्माको अनुभूति गर्न थाल्छ। म त यो जन्ममा मात्रै होइन रहेछु, अघिल्लो जन्ममा यस्तो रहेछु, अघिल्लो जन्ममा यस्तो रहेछु। ती कुराहरू खोज्दै जाने क्रममा उसले अन्तिम स्रोतसम्म पुग्छ। आफू कति हजार लाख जुनी पाइसकेका छ। अन्तिम जन्मसम्म पुग्दाखेरि म परमात्माको हिरण्यगर्भबाट जन्मिएको रहेछु, परमात्माबाट अलग भएको रहेछु, त्यही भएर म यो जन्म र मृत्युको चक्रमा घुमिरहेको रहेछु। मैले योगासन प्राणायाम ध्यान अथवा योग साधना, आध्यात्मिक साधना, आरोग्यताका साधनाहरू गरेर फेरि आफ्नो चेतना अथवा आत्मालाई जगाएर म परमात्मा तथा परम चेतनामा योगस्थ भएर यो जन्म मृत्युको चक्रबाट माथि उठ्न सक्ने रहेछु भन्ने प्रकारको ज्ञान स्वतः घटित हुन्छ योग साधना गर्ने साधकलाई। जब ऊ गहिराईमा जान्छ ध्यान साधना तथा समाधि साधनाको, यो खोजको गहिराईको अन्त्यमा पुगेपछि ब्रह्माण्डको अन्तिम र स्थायी सत्य परब्रह्म अर्थात् परमात्मासँग साधकको साक्षात्कार हुन्छ र जन्म र मृत्युको दुःखदायी चक्र पार गरेर ऊ सदाका लागि परमात्मामा स्थित हुन्छ तथा पारमार्थिक मोक्ष हासिल गर्दछ। यही नै हो योग साधना र मनुष्य जीवनको मूल लक्ष्य, मनुष्य भएर जन्मिनुको आत्यन्तिक उद्देश्य। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण प्रभुले यही नै भन्नुभएको छ। मनुष्य योनि पाउनु सबैभन्दा अन्तिम योनि हो यो 84 लाख योनिमा। यो योनिमा आउनु भनेको अब आफ्नो आत्मा तथा चेतनालाई जगाएर आफ्नो मूल स्वरूप परमात्मा तथा परम चेतनामा आफूलाई योगस्थ गराएर जन्म र मृत्युको चक्रबाट माथि उठेर तथा संसारको भवसागरबाट माथि उठेर मुक्त भएर आफूलाई सधैँ हामीले स्वर्गलोक, वैकुण्ठलोक, गोलोक भन्छौँ, त्यहाँ लगेर आफूलाई स्थित गराउनु हो र यो मर्त्यलोकबाट, यो प्रयोगशालाबाट, यो पृथ्वीलोकबाट सधैँका लागि बिदा हुनु हो। पृथ्वीलोक यो मात्रै छैन, युनिभर्समा यस्ता पृथ्वी 50 लाख हजारवटा छन् भनिएको छ। अब यसको प्रमाण छैन, सुनेको मात्रै हो। हामी अर्को शीर्षकमा प्रवेश गर्छौँ। योग साधना र चक्र साधनाको विज्ञान। योग साधना भनेपछि चक्र साधना त्यसमा अटोमेटिक आइहाल्छ। हामीले बुझ्नुपर्ने अब योग साधना गरेकै चक्र साधना गरेर चक्रहरूलाई जागृत गरेर सन्तुलित गरेर शुद्ध गरेर हाम्रो सूक्ष्म शरीर र स्थूल शरीर दुवैलाई व्यवस्थित गर्नका लागि हो। योग साधना भन्ने बित्तिकै चक्र साधना भनेर पर्यायवाचीको रूपमा बुझ्दा पनि हुन्छ, किनकि योग साधनाका सबै चरणहरूले हामीलाई लाने चक्र जागरणमै हो। चक्र जागरण भनेको हाम्रो आत्मा तथा चेतनाको विकासका लागि आवश्यक पर्ने प्राण ऊर्जाको बढोत्तरी गर्नु हो। त्यो चाहिँ नै योगासन प्राणायाम र ध्यानबाट हुन्छ। यही योगासन प्राणायाम ध्यान नै योग साधना हो। योग नै अध्यात्मको मूल विषय हो। योग प्राणायाम ध्यान तथा अष्टाङ्ग योगहरू अथवा विभिन्न प्रकारका योगहरूको साधना नै आध्यात्मिक साधना हो। अनि आध्यात्मिक साधना नै हाम्रो आरोग्यताका गतिविधिहरू हो सबै। यसमा यही कारणले हामीले अध्यात्म साधना भनौँ अथवा योग साधना भनौँ, चक्र साधना भनौँ, आरोग्य साधना भनौँ, यी सबै कुराहरू मिसमास हुन्छन्, किनभने सबैको उद्देश्य एउटै हो। सबैको उद्देश्य चाहिँ
मनुष्यको जीवनलाई उत्कृष्टतम तरिकाले जिउन सिकाउने, व्यवस्थित बनाउने, सन्तुलित बनाउने, विकसित बनाउने र सबै प्रकारका दुःख पीडाहरूबाट मुक्त हुनको लागि जीवन जिउने कला सिकाउने विज्ञान हो। अध्यात्म पनि, योग पनि, आरोग्यता पनि सबै। यसकारण हामीले पर्यायवाचीका रूपमा बुझ्दै जाँदा हुन्छ जतिचोटि यी नामहरू, शब्दहरू, वाक्यहरू वाचन भए पनि। विषयभित्र प्रवेश गर्छौँ। निष्ठापूर्वक नियमित रूपमा योग साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास तथा अनुसरणको माध्यमबाट मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरू जागृत गरी सहजै जीवनमा बाहिर समृद्धि र भित्र शान्ति हासिल गर्न सम्भव हुन्छ। यही जीवनमा सम्भव हुन्छ निष्ठापूर्वक हामी लाग्यौँ भने। निष्ठापूर्वक लागेन भने यो जन्मले मात्रै सम्भव नहुन सक्छ, अर्को जन्म पनि लाग्न सक्छ, तर हुन चाहिँ हुन्छ। यसका लागि हरेक मनुष्यले सर्वप्रथम आफ्नो शरीरको विज्ञान बुझ्नु अति आवश्यक हुन्छ। स्थूल शरीरको विज्ञान सर्वप्रथम, किनकि स्थूल शरीर बिना सूक्ष्म शरीर प्रकट हुन सक्दैन। स्थूल शरीरलाई व्यवस्थित राख्न सक्यौँ भने मात्रै सूक्ष्म शरीरलाई प्रकट हुन सहयोग हुन्छ। अनि सूक्ष्म शरीर प्रकट हुने भनेको हाम्रो मनबाट, भावनाबाट, बुद्धिबाट, शरीरका हाउभाउहरूबाट, हाम्रा विचारहरूबाट, भावनात्मक संवेगहरूबाट प्रकट हुन्छ। जति हाम्रो सूक्ष्म शरीर सन्तुलित छ, स्थूल शरीर सन्तुलित छ, त्यति नै हाम्रा यी संसारप्रतिका हर प्रकारका प्रकट गराइहरू पनि व्यवस्थित र सन्तुलित हुन्छन्। यसकारण हामीले हाम्रो शरीरलाई बुझ्नुपर्छ। शरीर माध्यम खलु धर्म साधनम अथवा शरीर माध्यम खलु कर्म साधनम भनेर हाम्रो शास्त्रहरूमा भनिएको छ। किनकि यसको अर्थ के हो भने शरीर नै प्रमुख माध्यम हो, साधन हो, जसको माध्यमबाट हामीले सबै प्रकारका धर्मका गतिविधिहरू गर्न सक्छौँ अथवा सबै प्रकारका कर्मका विधिहरू गर्न सक्छौँ। शरीर छैन भने कुनै पनि कर्म, धर्मका गतिविधिहरू गर्न सक्दैनौँ। यिनै कर्म र धर्मका गतिविधिहरू अथवा अध्यात्म, आरोग्यका गतिविधिहरूबाट जीवनका सबै प्रकारका आयामहरूबाट आत्मा अर्थात् चेतना अर्थात् सूक्ष्म शरीर प्रकट हुने हो। शरीर ठिक छैन भने आत्मा अर्थात् चेतना राम्रोसँग प्रकट हुन सक्दैन। यसकारण म त आत्मा हुँ, आफू त शरीर त माध्यम मात्रै हो, शरीर मैले आत्माको छाया मात्रै हो, आत्माको साधन मात्रै अथवा सवारी साधन मात्रै हो। यो हाम्रो स्टेसन हो यो जन्म, अनि शरीर चाहिँ सवारी साधन हो, अनि हामी जुन आत्मा चेतना छ हाम्रो त्यो चाहिँ नै ड्राइभर हो। यसकारण ड्राइभरले साधनलाई राम्रोसँग व्यवस्थित गर्न सकेको छ भने मात्रै त्यो सहीसँग चल्छ र भनेको ठाउँमा पुर्याउन जान सक्छ। यदि सही छैन साधन अथवा गाडी, सवारी साधन भनेदेखि गुड्दैन, हिँड्दैन। ड्राइभर जहाँ जान चाहे पनि त्यो जान सक्दैन, किनकि साधन गुड्दैन। यसरी हामीले उदाहरणले बुझ्न सक्छौँ। हाम्रो शरीर साधन हो, हाम्रो आत्मा अर्थात् चेतना चाहिँ ड्राइभर हो र हाम्रो यो जन्म स्टेसन हो। अनि हामीले गर्ने दैनिक कर्महरू चाहिँ हाम्रो रोड म्याप हो, रोड हो, बाटो हो, सडक हो। यसरी बुझ्दाखेरि सहज हुन्छ। मोटामोटी रूपमा मनुष्यका शरीरका 2 प्रकार रहेका छन्। एउटा आकार शरीर अर्थात् भौतिक शरीर जो दृश्यमा छ, र अर्को निराकार शरीर अर्थात् सूक्ष्म शरीर अर्थात् आत्मिक चेतनात्मक शरीर जो अदृश्यमा छ। मनुष्यको भौतिक शरीरमा मेरुदण्डको पुच्छारदेखि शिरको टुप्पीसम्म अथवा मस्तिष्कको माथिल्लो भागसम्म मुख्य 7 ग्रन्थीहरू रहेका छन्। यो चाहिँ मेडिकल साइन्सको भाषामा अब हामी शरीरलाई बुझ्दैछौँ। मोडर्न मेडिकल साइन्स अथवा आधुनिक चिकित्सा विज्ञानको भाषामा बुझ्दैछौँ। मनुष्यको मेरुदण्डमा 7वटा चक्रहरू हुन्छन्, अनि त्यसैको आसपासमा यी ग्रन्थीहरू हुन्छन् अथवा ग्ल्यान्डहरू हुन्छन्। क्रमशः मूलाधार चक्रसँग गोनाड्स ग्ल्यान्ड हुन्छ, स्वादिष्ठान चक्रसँग सम्बन्धितै हुन्छ अथवा त्यसकै आसपासमा हुन्छ। स्वादिष्ठान चक्रसँग एड्रिनलिन ग्ल्यान्ड हुन्छ, मणिपुर चक्रसँग पेन्क्रियाज ग्ल्यान्ड, अनि अनाहत चक्रसँग थाइमस ग्ल्यान्ड अथवा अनि विशुद्धि चक्रसँग थाइरोइड ग्ल्यान्ड, अनि आज्ञा चक्रसँग पिनियल ग्ल्यान्ड र सहस्रार चक्रसँग पिट्युटरी ग्ल्यान्ड सम्बन्धित रहेका हुन्छन्। ग्ल्यान्ड दृश्यमा आउँछन् तर चक्रहरू दृश्यमा आउँदैनन्। तर उही हो कुरा, खुर्सानी छ, पिरो पनि छ। खुर्सानी छुन देख्न सक्छौँ, पिरो छुन देख्न सक्दैनौँ, मात्र अनुभव गर्न सक्छौँ। त्यस्तै गरी हामीले ग्रन्थी देख्न सक्छौँ। ग्रन्थीका क्रियाहरू गर्ने जुन चक्रहरूबाट भइरहेको हुन्छ त्यसका क्रियाहरू गर्न सक्दैनौँ, देख्न सक्दैनौँ।
पकड्न सक्दैनौँ, तर त्यसको अनुभव भइरहेको हुन्छ। गोनाड्स ग्रन्थीले प्रजनन ग्रन्थीका प्रक्रियाहरू, त्यसको पीडाहरू, आनन्दहरू महसुस गर्छ। त्यसै गरी एड्रेनलिन ग्रन्थीले खुसीका पीडाहरू, खुसीका सुखका अनुभूतिहरू तथा दुःखका पीडाहरू अनुभव गर्छ। पेन्क्रियाजले आफ्नो हिम्मत, जोस, जाँगर, आत्मविश्वास, आत्मशक्ति अनुभव गर्छ। थाइमस ग्रन्थी अथवा अनाहत चक्रले आफ्नो प्रेमसँग सम्बन्धी भावनाहरू, सद्भावहरू, दया, करुणा, प्रेम, घृणा, षड्यन्त्र, रिस अनुभव गर्छ। विशुद्धि चक्रले आफ्नो बुद्धिको क्षमता प्रकट गर्ने प्रस्तुति क्षमता अथवा प्रस्तुति गर्न नसकेर दुःखी भएको क्षमता, दुःखी भएको अवस्था, पीडाहरू अनुभव गर्छ। आज्ञा चक्रको त्यसै गरी सङ्कल्प शक्ति, आफूले आँटेको काम थालेर गर्न सक्ने, गरेरै छोड्ने, अरूलाई विश्वास दिलाउन सक्ने। अनि सहस्रार चक्रले आस्थावान रहन सक्ने, अरूसँग मिल्न सक्ने, अरूलाई पनि स्पेस दिन सक्ने, अरूका कुरा सुन्ने, पत्याउने, त्यस्तो खालको हाम्रो चक्रहरूसँग ग्रन्थीहरूको सम्बन्ध रहेको हुन्छ। यी ग्रन्थीहरूबाट हर्मोन बहन्छन्। ती हर्मोनहरूले नै हाम्रो शरीरलाई चलाउँछन्। केमिकलहरू अथवा ग्रन्थी रसहरू भनिन्छ। यस प्रकारले हामीले हाम्रो शरीरलाई बुझ्नुपर्छ, अनि मात्र हामीले योगासनलाई सही किसिमले प्रस्तुतीकरण गरेर त्यसबाट फाइदा लिन सक्छौँ। हामी यो ग्रन्थीहरूको बारेमा अझै बुझ्दै जाउँ। यी शरीरमा रहेका भौतिक ग्रन्थीहरूले हाम्रो भौतिक तथा स्थूल शरीरलाई स्वस्थ, सक्रिय र शुद्ध रहन आवश्यक पर्ने सकारात्मक ग्रन्थी रसहरू, जसलाई ह्याप्पी हर्मोन्स पनि भनिन्छ। केही हर्मोनको नाम पनि यहाँ छ। एन्डोर्फिन्स, डोपामिन, सेरोटोनिन, मेलाटोनिन अनि एनान्डामाइड पनि भनिन्छ। ध्यानको अवस्थामा उत्पन्न हुने हर्मोन आदि हर्मोनहरू उत्पादन गर्दछ। यस्ता रसहरू तथा हर्मोनहरूलाई आधुनिक चिकित्सा विज्ञानले केमिकल भन्छ अथवा हर्मोन्स भन्छ। अनि ग्रन्थी रस तथा हर्मोन्स शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरूको सन्तुलन तथा व्यवस्थापनका लागि शरीर स्वयंले उत्पादन गर्ने रसायनहरू हुन्, जसले मानिसको शरीर, मन, भाव, चित्त, बुद्धि, अहङ्कार आदिका हरेक प्रकारका गतिविधिहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पार्दछन्। यस्ता रसहरू जो ग्रन्थीबाट उत्पन्न हुन्छन्, यी सकारात्मक प्रकारले अथवा ह्याप्पी हर्मोन्स छन् भने यसको सकारात्मक प्रभाव हुन्छ हाम्रो शरीरमा, मनमा, भावनामा। स्थूल शरीर, सूक्ष्म शरीर दुवैमा यी नकारात्मक प्रकारका छन् भनेदेखि हाम्रो शरीरमा त्यही प्रकारको नकारात्मक असर हुन्छ, स्थूल र सूक्ष्म शरीर दुवैमा। स्थूल शरीरका यी 7 प्रकारका ग्रन्थीहरूलाई सूक्ष्म शरीरमा स्थित 7वटा चक्रहरू मूलाधार चक्र, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रारमा रहेको ब्रह्माण्डीय दिव्य ऊर्जाले शक्ति प्रदान गरिरहेको हुन्छ। अब यहीँबाट ट्विस्ट आयो। हाम्रो शरीरमा दृश्य रूपमा मूलाधार चक्रदेखि माथि 7वटा चक्र रहेका छन्, शिरको टुप्पीसम्म। अनि यिनै चक्रहरूमा रहेको ब्रह्माण्डीय ऊर्जा, महाऊर्जा, कुण्डलिनी ऊर्जा अथवा प्राण ऊर्जाले यी ग्रन्थीहरूलाई नियन्त्रण गरिरहेको हुन्छन्, नियमन गरिरहेको हुन्छन् तथा ऊर्जाको शक्ति प्रदान गरिरहेका हुन्छन्। त्यसैका आधारमा यी ग्रन्थीहरूले शरीरलाई, मनलाई, भावनालाई चल्न, व्यवस्थित रहन आवश्यक पर्ने ग्रन्थी रसहरू बनाउँछन्। पिनियल ग्ल्यान्डबाट 6-7 प्रकारका हर्मोनहरू बन्छन्। पिट्युटरी ग्ल्यान्डबाट 8-10 प्रकारका हर्मोनहरू बन्छन्। त्यसै गरी थाइरोइड ग्ल्यान्डबाट बन्छ, त्यसै गरी थाइमस ग्ल्यान्डबाट बन्छ, पेन्क्रियाज ग्ल्यान्डबाट बन्छ, एड्रिनलिन ग्ल्यान्डबाट बन्छ, गोनाड्स ग्ल्यान्डबाट बन्छ। यो ग्ल्यान्डहरू र हर्मोनहरूको बारेमा अनि हर्मोनको ह्याप्पी र स्ट्रेस हर्मोनको अवस्थाहरू शरीरमा के कस्तो प्रभाव हुन्छ भन्ने कुरा हामीले मेडिकल साइन्सका सब्जेक्टहरू, विषयहरू खोजेर पढेर यस सन्दर्भमा ज्ञान बढाउन सक्छौँ। यहाँ चाहिँ हाम्रो उद्देश्य यति मात्र हो कि हामीले जब योगासन गरेर शरीरलाई शुद्धि गर्ने भनेर भन्छौँ, त्यो बेलामा हाम्रो शरीरमा कस्ता परिवर्तन आउँछन् त। योगासन, प्राणायाम, ध्यान तीनटै साधना गर्दाखेरि हाम्रो स्थूल शरीरमा कस्ता परिवर्तन आउँछन्, अनि स्थूल शरीरमा आएका कस्ता परिवर्तनले हाम्रो सूक्ष्म शरीरलाई पनि प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्दछन्, कसरी पार्दछन्, कुन हदसम्म पार्दछन्। यहाँ सूक्ष्म शरीर भन्नाले आत्मा र परमात्मा के अरे चेतना मात्रै बुझ्नु हुँदैन हामीले, त्यो पनि हो, त्यो नै हो खासमा। तर दृश्य र अदृश्य शरीरको कुरा गरिरहेका छौँ यो यतिखेरको सन्दर्भमा चाहिँ। दृश्य शरीर जुन हाम्रो स्थूल शरीर हो, आँखा, नाक, कान, मुख, आन्तरिक तथा बाहिरी अङ्गहरू, रगत, मांस, मज्जा, नसाहरू भयो स्थूल शरीर। त्यो चाहिँ भौतिक शरीर अथवा शारीरिक शरीर, यसमा परिवर्तनहरू आउँछन्। अनि हाम्रो स्थूल शरीर, यो देखिने शरीर, अनुभव गर्न सकिने शरीर भयो।
नदेखिने शरीर, अदृश्य शरीर, सूक्ष्म शरीर चाहिँ हाम्रो मन, बुद्धि, भावना, चेतना हाम्रो यो सूक्ष्म शरीर हो। शरीरमा योगासन प्राणायाम ध्यान गर्दाखेरि जस्तो प्रकारको परिवर्तनहरू आउँछन्, सकारात्मक परिवर्तनहरू, यसले हाम्रो स्थूल शरीरका अङ्गहरू र भित्रका प्रोसेस प्रक्रिया प्रणालीहरू, मेटाबोलिजम, क्याटाबोलिजम, अष्टधातु प्रक्रिया के छन् हाम्रो चिकित्सा विज्ञान अनुसार, त्यसलाई एकदम प्रत्यक्ष असर पारेको हुन्छ र अनि त्यसको प्रत्यक्ष असर हाम्रो मनलाई, भावनालाई, बुद्धिलाई, चेतनालाई परिरहेको हुन्छ। विचारलाई, हाम्रो सोचलाई, भावनात्मक संवेगहरूलाई, हाम्रो व्यवहार, चरित्र, बोली, वचन, हाम्रो कर्म, सबै कुरामा यो हाम्रो शरीरमा आएको रासायनिक परिवर्तन तथा हर्मोनहरूको उतार चढावले प्रत्यक्ष रूपमा असर पार्ने गर्दछ र हर्मोनहरूको उतार चढाव चाहिँ हाम्रो योगासन प्राणायाम ध्यानका साधनाका विधिहरूमा अथवा हामी कति मन लगाएर कति लामो समयसम्म गर्छौँ, आफूलाई आवश्यकता भए जति गर्छौँ या गर्दैनौँ अथवा आवश्यकताभन्दा बढी गर्छौँ, त्यही अनुसारका परिणामहरू, सकारात्मक, नकारात्मक, मध्यम परिणामहरू हामीलाई योग साधनाको क्रममा आउँछन् र त्यही अनुसारका फाइदा बेफाइदा अथवा ठिक्कपनहरू के हुन्छ हामीले प्राप्त गर्छौँ। सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रहरू सन्तुलित, सक्रिय र जागृत अवस्थामा छन् भने स्थूल शरीरमा रहेका प्रमुख 7 ग्रन्थीहरू पनि पूर्ण रूपमा सन्तुलित रहन्छन् र शरीर, मन, भाव, बुद्धि, चेतना स्वस्थ, सक्रिय र शुद्ध रहन अति आवश्यक पर्ने ग्रन्थी रसहरू, ह्याप्पी हर्मोन्सहरू सन्तुलित मात्रामा उत्पादन गर्दछन् र शरीर तथा स्वास्थ्यका 5वटा आयामहरू, शारीरिक स्वास्थ्य तथा शरीर, मानसिक स्वास्थ्य तथा शरीर, भावनात्मक स्वास्थ्य तथा शरीर, बौद्धिक स्वास्थ्य तथा शरीर र चेतनात्मक तथा आत्मिक स्वास्थ्य तथा शरीरलाई स्वस्थ, आरोग्य, सक्रिय र शुद्ध राख्न मद्दत गर्दछ। मनुष्यको निराकार अथवा सूक्ष्म शरीरमा रहेका यी 7 चक्रहरू कुनै पनि प्रकारका आधुनिक चिकित्सा विज्ञानका अत्याधुनिक उपकरणहरूको पकडमा तथा दृश्यमा आउँदैनन्, तर यिनै चक्रहरूसँग सम्बन्धित रहेका र यिनै चक्रहरूको शक्ति लिएर, ऊर्जा लिएर सञ्चालित भइरहेका मेरुदण्डको पुच्छारदेखि शिरको टुप्पीसम्म अथवा मस्तिष्कको माथिल्लो भागसम्म रहेका 7 प्रकारका ग्रन्थीहरू आधुनिक चिकित्सा विज्ञानका अत्याधुनिक उपकरणहरूको पकडमा तथा दृश्यमा आउँछन् र यिनै ग्रन्थीहरू नै चक्र हुन् भन्दा फरक पर्दैन, किनकि यी चक्रहरूले नै यी ग्रन्थीहरूलाई शक्ति प्रदान गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ। जसरी हामी बार बार भनिरहेका छौँ, हाम्रो आत्माले शरीरलाई चलाउँछ हो, त्यसै गरी यी प्राण ऊर्जा रहेका चक्रहरूले ग्रन्थीहरूलाई कुन कुन किसिमले कति कसरी काम गर्ने भनेर नियमन गरिरहेको हुन्छ, निर्देशित गरिरहेको हुन्छ। यसकारण चक्र र ग्रन्थीको अन्तरसम्बन्ध एकदमै नजिकको रहेको छ, एउटै नै हो खासमा। यसकारण हामीले पूर्ण योग साधना नै पूर्ण चक्र साधना हो भनेर शीर्षक राखेका हौँ, अनि वास्तवमा हो नै त्यही, किनकि हामीले योग साधना गर्नुको मूल उद्देश्य नै हाम्रो नाडी शुद्धि, चक्र शुद्धि गरेर, स्थूल शरीर शुद्धि, सूक्ष्म शरीर शुद्धि गरेर ऊर्जालाई माथि चढाएर आत्मा र चेतनाको अथवा आत्मा अर्थात् चेतनाको विकास गरेर हाम्रो आफूभन्दा माथिल्लो परमात्मा, आफूभन्दा माथिल्लो परम चेतना अथवा आफ्नो मूल स्रोत जसले हामीलाई यो ब्रह्माण्डमा ल्यायो त्यो तत्त्वसँग, त्यो शक्तिसँग एकाकार हुनु अथवा मोक्ष हासिल गर्नु अथवा निर्वाणमा उपलब्ध हुनु अथवा इटर्नल लिबरेसनमा उपलब्ध हुनु प्रमुख उद्देश्य हो योग साधनाको। योग साधनाले सांसारिक जीवनका साना साना विषयदेखि पारमार्थिक जीवनमा वैकुण्ठ लोक, गोलोकसम्म पुग्नेसम्मको यात्रा गराउँछ। यति महत्त्वपूर्ण छ योग साधना। अनि योग साधना नै आरोग्यताको मूल गतिविधि तथा विषय हो। आरोग्यताको कुरा गर्दाखेरि, आरोग्यताका गतिविधि तथा आरोग्य जीवनशैलीको कुरा गर्दा पहिलो नम्बरमा नै योग साधना आउँछ। योग साधना अन्तर्गत योगासन, प्राणायाम, ध्यान। योग साधना भनेर हामीले जुन योगासन आउँछ त्यसको योगासनमा चाहिँ योगासन नै भनेर यस्तै नियम भन्ने भन्दा नि शरीर चलाउनु हर प्रकारले, किनकि मनुष्यको प्राकृतिक स्वभाव चल्नु हो, वनस्पति पदार्थहरूको प्राकृतिक स्वभाव नचल्नु हो। मनुष्य चलेन भने बिरामी हुन्छ, मर्छ। वनस्पतिहरूलाई धेर चलाइयो भने बिरामी हुन्छ, मर्छ। यसकारण चलाउनु
शरीरलाई आवश्यक हुन्छ। योग आसन भनेको चाहिँ शरीरलाई विशेष प्रकारले थोरै समयमा थोरै मेहनतमा धेरै लाभ हुने गरी चलाउने प्रक्रिया हो, एउटा विधि हो, एउटा चाहिँ नि गाइडलाइन हो। यसकारण योग साधना 1 घन्टा हामीले गऱ्यौँ भनेदेखि त्यसका विधिहरू अनुसरण गरेर प्रक्रिया पद्धतिहरूलाई राम्रोसँग प्रयोगात्मक अभ्यास गऱ्यौँ भने हामीलाई थोरै समयमा धेरै फाइदा हुन्छ र हाम्रो ऊर्जा विकास हुन, चक्र जागृत हुन, ग्रन्थीहरूलाई विकसित गर्न, स्वस्थ राख्न, सक्रिय राख्न सजिलो हुन्छ। यसकारण 1 घन्टा कम्तीमा अनि 1.5 घन्टासम्म योगासन, प्राणायाम, ध्यानका विधिहरू गर्न जरुरी सल्लाह दिइन्छ सबैलाई। अनिवार्य रूपमा गर्नु भनेर आफूले पनि गर्नु, अरूलाई पनि गराउनु। अनि यो नै आरोग्यताको गतिविधि हो। हाम्रो पुस्तकको शीर्षक योग चिकित्सा र आरोग्यता हो। योग चिकित्सा अथवा योग साधना अथवा योग दर्शनका गतिविधिहरूबाट नै हामीले आरोग्यता हासिल गर्छौँ। योग साधनाका गतिविधिहरू नै आरोग्यताका गतिविधि हुन्। यस प्रसङ्गमा हामी फेरि पनि जोडौँ। योग भनेको हामीले के भनेको थियौँ अघिल्लो च्याप्टरमा, अघिल्लो अध्यायमा? मनुष्यले जन्मेदेखि मर्ने बेलासम्म अथवा जन्मजन्मका सबै जीवनहरूमा जति पनि काम गरेको छ त्यो सबै योग साधना हो। त्यो सबैको माध्यमबाट उनले आफ्नो शरीरलाई मनसँग, मनलाई भावनासँग, भावनालाई बुद्धिसँग, बुद्धिलाई आत्मासँग, आत्मालाई परमात्मासँग जोड्नका लागि गरेको हो। र साना साना खुसी, शान्ति, आनन्द, सुख हुँदै हुँदै परम शान्ति, परम आनन्द, सच्चित आनन्दसम्म पुग्नलाई गरेको हो। यसकारण योग एउटा बृहत्तर दायरा भएको विहङ्गम विषय हो। योग दर्शन हो, योग विज्ञान हो, योग साधना हो, योग चिकित्सा हो, योग जीवनशैली हो। यसकारण हामीले योग अन्तर्गत धेरै विषयहरूलाई अथवा योग साधना अन्तर्गत धेरै विषयहरूलाई ऋषिहरूले समावेश गरेको पाउँछौँ शास्त्रहरूमा। उहाँहरूले केवल योगासन, प्राणायाम, ध्यानलाई मात्रै योग साधनामा सीमित राख्नु भएको छैन। त्यस सँगै प्रकृतिमा सैर गर्ने गतिविधिहरू, अनि प्राकृतिक चिकित्साका गतिविधिहरू, आयुर्वेद चिकित्साका गतिविधिहरू, जडीबुटी सेवनका गतिविधिहरू, अनि अरू चिकित्साहरू, मर्म चिकित्सा, धुवा चिकित्सा, ध्वनि चिकित्सा, सुगन्ध चिकित्सा, थुप्रै विधिहरू छन्। आरोग्यताका विधिहरू, मालिस चिकित्सा, यी विधिहरूको मार्फतबाट हामीले आफ्नो जीवनलाई हर प्रकारले पूर्ण गराउन, विकसित गराउन, व्यवस्थित गराउन सक्छौँ र हाम्रो नाडीहरूको चेतना, यो चक्रहरूको विकास गरेर ऊर्जा, प्राण ऊर्जा, कुण्डलिनी ऊर्जा, भाइटल फोर्सलाई माथि चढाएर आत्मा अर्थात् चेतनाको विकास गरेर आफ्नो आत्मालाई परमात्मामा तथा आफ्नो चेतनालाई परम चेतनामा युगस्थ गराउन सक्छौँ भन्ने खालको नै हाम्रो सम्पूर्ण आध्यात्मिक गतिविधिहरू, सम्पूर्ण योगिक गतिविधिहरू र सम्पूर्ण आरोग्यताका गतिविधिहरूले सिकाउने, अराउने, गराउने यही कुरा नै हो सबै। मूल रूपमा पूर्वीय सनातन अध्यात्म दर्शन अर्थात् सन्तुलित जीवन जिउने कलामा आधारित प्राचीन चिकित्सा विज्ञानमा मानव शरीर र पञ्चतत्त्व पृथ्वी, जल, अग्नि, वायु, आकाश जोड आत्मा र परमात्मा तत्त्व गरी सप्ततत्त्वका बारेमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। जुन मनुष्यको सूक्ष्म शरीरका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरू सन्तुलित तथा जागृत अवस्थामा छन्, उसका शरीरका 5 जोड 2 7वटै तत्त्वहरू र 7वटै ग्रन्थीहरू, 5 प्रकारकै कोषहरू स्वतः स्वस्थ, सक्रिय र शुद्ध हुन्छन्। किनकि 7 चक्रहरूले नै यी तत्त्व, ग्रन्थी, कोषहरूलाई सन्तुलित किसिमले सञ्चालित तथा नियमन गरिरहेको हुन्छ अथवा ऊर्जा प्रदान गरिरहेको हुन्छ, सन्तुलित रूपमा, व्यवस्थित रूपमा सञ्चालन हुनका लागि। सञ्चालित हुन आवश्यक पर्ने हर प्रकारको ऊर्जा प्रदान गरिरहेको हुन्छन्। अर्थात् शरीरका सबै तत्त्व, सबै कोष, सबै ग्रन्थीहरू प्रत्यक्ष रूपमा 7 चक्रहरूसँग नै सम्बन्धित रहेका हुन्छन्। यिनै चक्रबाट प्राप्त हुने ऊर्जा, प्राण ऊर्जा अथवा कुण्डलिनी ऊर्जा अथवा ब्रह्माण्डीय ऊर्जा, परम ऊर्जाबाट नै सञ्चालित भएका हुन्छन्। त्यो नै हाम्रो आत्माको मूल ऊर्जा हो, हाम्रो चेतनाको मूल ऊर्जा हो, जो ब्रह्माण्डबाट हामीलाई प्राप्त हुन्छ। ब्रह्माण्ड बनाएको परमात्मा ब्रह्मबाट हामीलाई प्राप्त हुन्छ, अस्तित्व प्रकृतिबाट हामीलाई प्राप्त हुन्छ। यसै गरी पूर्वीय सनातन अध्यात्म दर्शन तथा जीवन दर्शनमा कोषका आधारमा पनि मनुष्यको शरीरलाई 5 प्रकारका कोष तथा पञ्चकोष भनेर विभाजन गरिएको छ। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष।
पञ्चकोशमा विभाजन गरिएको छ। यी पञ्चकोशहरू पनि प्रत्यक्ष रूपमा सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरूबाट नै सञ्चालित भएका हुन्छन् तथा 7 चक्रहरूबाट प्राप्त हुने प्राण ऊर्जा तथा कुण्डलिनी ऊर्जाहरूबाटै चलेका हुन्छन्। जसका चक्रहरू सन्तुलित तथा जागृत अवस्थामा हुन्छन् उसका पञ्चकोशहरू पनि स्वतः स्वस्थ, सक्रिय र शुद्ध रहन्छन् र उसको बाह्य तथा आन्तरिक जीवन पूर्ण रूपमा स्वस्थ, सुखी, खुसी, समृद्ध, शान्त र आनन्दित रहन्छ। समग्रमा हामीले बुझ्नुपर्ने कुरा के रह्यो भने यहाँनिर हाम्रो शरीरका आयामहरू धेरै प्रकारका छन्, धेरै प्रकारले बुझाइएको छ। सभ्यताको विकासका क्रममा योग विज्ञानको समयमा अथवा त्यो समयमा चक्र भनेर बुझाइयो। चक्रले नै सबै थोक गर्छ, हाम्रो स्थूल शरीर र सूक्ष्म शरीरलाई चलाउँछ भनेर। अनि अलिकति पछि आएपछि कोष भनेर बुझाइयो, पञ्चकोशले नै हाम्रो शरीरलाई चलाएको हुन्छ। सूक्ष्म शरीरदेखि स्थूल शरीरदेखि सूक्ष्म शरीर सबै कुरासम्म। त्यसै गरी अलि पछि आएर तत्त्व विज्ञानका कुराहरू गरियो। पृथ्वी, जल, अग्नि, वायु, आकाशलाई त्यसैले नै हाम्रो शरीरलाई चलाइरहेको हुन्छ। हामी त्यसैको आधारमा बनेका हुन्छौँ। त्यो तत्त्व तलमाथि भयो, असन्तुलन भयो भने हाम्रो शरीर अस्वस्थ हुन्छ, सूक्ष्म शरीर पनि तलमाथि हुन्छ, स्थूल शरीर पनि तलमाथि हुन्छ भनेर। अनि पछिल्लो चरणमा सभ्यताको नयाँ आयाममा 7वटा ग्रन्थि भनेर सिकाइयो, पढाइयो, पत्ता लगाइयो वैज्ञानिक रूपमा देख्न, बुझ्न, प्रत्यक्ष थाहा पाउन सक्ने गरी। अनि ती ग्रन्थिहरू स्वस्थ भयो भने स्वस्थ खालको सकारात्मक खालका ह्याप्पी हर्मोन्सहरू आउँछन्। अनि त्यो हर्मोन्स नै औषधि हो। हर्मोनले नै हाम्रो शरीरलाई चलाएको हुन्छ। हाम्रो स्थूल शरीर लगायत मन, बुद्धि, भावना, चेतना, सूक्ष्म शरीरलाई चलाएको हुन्छ। जसका यी ग्रन्थि, जसका यी चक्र, जसका यी कोष अनि तत्त्वहरू सक्रिय छन्, हर प्रकारले सन्तुलित छन्, उसकै जीवन बाहिरी र आन्तरिक रूपमा स्वस्थ हुन्छ, सफल हुन्छ, आनन्दित हुन्छ, सबैप्रति दयाले भरिने, कल्याणको भावले भरिने, सबैलाई आफू सरह देख्ने, आफूलाई अरू सरह देख्ने, यस्तो खालको भावना वृद्धि हुन्छ उसमा। यसकारण योग साधनाको माध्यमबाट हामीले हाम्रा चक्र, कोष, तत्त्व, ग्रन्थि यी सबैलाई सन्तुलित गर्न सक्छौँ र हर प्रकारले आफ्नो शरीरलाई, जीवनलाई, स्वास्थ्यलाई विकसित गर्न सक्छौँ। पारमार्थिक रूपमा पनि अनि स्थूल सांसारिक रूपमा पनि, स्थूल शरीरलाई पनि, सूक्ष्म शरीरलाई पनि। अगाडि बढौँ। सबैभन्दा प्राचीन साधना पद्धति अध्यात्म साधना तथा योग साधना गरिने समयमा मनुष्यको शरीरको बाहिरी तथा आन्तरिक विकास सन्तुलित ढङ्गले गर्न सकियोस् भन्ने उद्देश्यले मनुष्यको स्वास्थ्य, शरीर तथा जीवनको विज्ञानलाई 7 चक्रहरूको माध्यमबाट बुझाउने प्रयास गरिएको विभिन्न सन्दर्भ सामग्रीहरूमा उल्लेख छ। अध्यात्मको सन्दर्भ सामग्रीहरू खास गरी सनातन अध्यात्म, सनातन पूर्वीय अध्यात्म दर्शनका शास्त्रहरू तथा ग्रन्थहरूमा। समयको विकासक्रम र ज्ञानको दायरा फराकिलो भएसँगै विभिन्न प्रकारले मनुष्यको स्वास्थ्य, शरीर तथा जीवनको विज्ञानलाई अझ स्पष्टसँग बुझाउने प्रयास तथा क्रममा पञ्चकोश, पञ्चतत्त्व र आजको विकसित आधुनिक चिकित्सा विज्ञानसम्म आइपुग्दा 7 प्रमुख ग्रन्थिका अवधारणाहरू प्रतिपादन भएका विभिन्न सन्दर्भ सामग्रीहरूमा उल्लेख गरिएको पाइन्छ। प्रामाणिक रूपमा भएका तथ्यगत तथ्याङ्कहरू अथवा प्रतिवेदनहरूमा पनि यो हामीले पढ्न पाउँछौँ। मनुष्यको स्थूल र सूक्ष्म शरीरमा रहेका यी सबै चक्र, कोष तथा तत्त्व र ग्रन्थिहरू सबै एक आपसमा अन्तर्सम्बन्धित तथा परिपूरक छन् र मनुष्यले आफ्नो जीवनमा हर प्रकारले स्वस्थ, सुखी, खुसी, समृद्ध, प्रतिष्ठित, शान्त र आनन्दित रहनका लागि गर्ने हरेक क्रियाकलापहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यिनै चक्र, कोष, तत्त्व र ग्रन्थिहरूको जागरण, सक्रियता, शुद्धता तथा सन्तुलित अवस्थासँग नै सम्बन्धित रहेका छन्। यसकारण मनुष्यको सूक्ष्म शरीरमा रहेका चक्रहरू पूर्णतः सन्तुलित तथा जागृत गर्नु अति आवश्यक हुन्छ र यसलाई सन्तुलित तथा जागृत गराउने एकमात्र माध्यम योग साधना हो। अनि योग साधनामा योगासन, प्राणायाम, ध्यान पर्दछन्। तर यतिमा मात्रै हामी सीमित नहौँ। योग एउटा विहङ्गम विषय हो। योगले पुरै जीवनलाई समेट्छ, पुरै प्रकृतिलाई समेट्छ, इहलोक परलोक सबै समेट्छ।
परब्रह्म, परमात्मा, व्यक्ति, पदार्थ, वनस्पति, प्राणी सबै कुरालाई समेट्छ। यसकारण यी सबैसँगहरूसँग गरिने गतिविधिहरू, प्रकृतिको सहेर, जनावरसँगको सामिप्यता, वनस्पतिसँगको सामिप्यता, पदार्थहरूसँगको सामिप्यता, यिनीहरूको सेवन, यिनीहरूको प्रयोग सबै कुरा योग साधना अन्तर्गत पर्दछन्, अध्यात्म साधना अन्तर्गत पर्दछन्, यो आरोग्यताका गतिविधिहरू अन्तर्गत पर्दछन्। अथवा आरोग्यताका गतिविधि भन्नु, योग साधनाका गतिविधि भन्नु र आध्यात्मिक गतिविधि भन्नुमा फरक छैन। जीवन जिउने दृष्टिकोणको हिसाबले यिनीहरू सबै क्रियाकलापहरू एउटै हुन्, खालि नामले सम्बोधनले फरक भएको मात्र हो। आध्यात्मिक हुनु, योग साधनामा योगस्थ हुनु अथवा योगी हुनु, अनि आरोग्य हुनु, आरोगी हुनु, उस्तै कुराहरू हुन् जसले जीवनलाई उत्कृष्ट तरिकाले जिउन सिकाउँछ, सफल बनाउँछ, शान्त बनाउँछ, समृद्ध बनाउँछ, सांसारिक जीवन राम्रो हुन्छ, सँगसँगै पारमार्थिक जीवन पनि राम्रो हुन्छ। वैज्ञानिक विधि तथा पद्धतिहरूमा आधारित पूर्ण योगको साधनाबाट चक्रहरू सन्तुलन तथा जागरण गर्न सकिन्छ र हामीले यी सबै माथि उल्लेखित गरेका कुराहरूलाई आफ्नो जीवनमा आफैले प्रत्यक्ष रूपमा जान्न, मान्न, अनुभव गर्न सक्छौँ। आफूले गरेका अनुभवहरू अरूलाई प्रभावकारी हुने किसिमले सिकाउन पनि सक्छौँ र आफ्नो सँगसँगै उनीहरूको पनि जीवनलाई सहज बनाइदिन सक्छौँ। योग साधनाका प्रमुख 3 विधिहरू योगासन, प्राणायाम र ध्यानको प्रयोगात्मक अभ्यासले नै 7 चक्रहरूलाई सन्तुलित, जागृत र व्यवस्थित गराउँछन्। तसर्थ पूर्ण योग साधना नै पूर्ण चक्र साधना हो। यस अन्तर्गत हामी अर्को विषय पनि जोडिहालौँ। हामीले पढ्दै र सुन्दै आएका छौँ अध्यात्म साधना तथा योग साधनाका पञ्चामृत अथवा आरोग्य गतिविधिका पञ्चामृत भनेर। पञ्च अमृत, हामीले पूजापाठमा जुन 5वटा अमृत प्रयोग गर्छौँ त्यो अमृतहरू थोरै मात्रामा भए पनि हाम्रो शरीरमा जाओस् र हाम्रो शरीरलाई उपचार गरोस्, औषधिको काम गरोस्, शरीरलाई शुद्ध गराओस् भन्ने दृष्टिकोणले पूजापाठमा हामीले पञ्चामृतलाई प्रयोग गर्छौँ। हो, यही अवधारणामा अध्यात्म साधना तथा अध्यात्मका गतिविधिहरूमा, योग साधनाका गतिविधिहरूमा तथा आरोग्यताका गतिविधिहरूमा पनि पञ्चामृत छ। 5वटा अमृत छन्। ती के हुन् भने सत्विचार, सत्कर्म, योगासन, प्राणायाम, ध्यान। यी 5वटा पञ्चामृतहरूलाई हामीले विभिन्न किसिमले योगका विभिन्न विधिहरूको प्रयोग गरेर, जानेर सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा र प्रयोगात्मक रूपमा अभ्यास गर्न सक्छौँ। सत्विचार हामीले सबै बुझिहालेका छौँ, सकारात्मक विचार राख्नु। सत्कर्म पनि हामी सबैले बुझिहालेका छौँ, सामाजिक रूपमा अनुशासित हुनु, अरू सबैको सेवा गर्नु, आफ्नो भलाइ र अरूको भलाइ गर्नु। अनि योगासन, प्राणायाम, ध्यानलाई हामी खालि जसरी गुरुकुलहरूमा, योगपीठहरूमा सिकाइएको छ यसरी शरीर तन्काउने, यसरी सासलाई मिलाउने, यसरी स्थिर भएर ध्यान गर्ने भन्ने सिकाइएको छ। त्यो एक प्रकारको साधना विधि हो। तर योगासन, प्राणायाम, ध्यानलाई हामीले यही प्रकारमा मात्रै बुझ्नु हुँदैन, अरू प्रकारमा पनि बुझ्नुपर्छ। यो आरोग्य, यो जुन स्थिर भएर गरिने, निश्चित नियमभित्र रहेर गरिने साधना छ, यो चाहिँ योग साधना अन्तर्गतका गतिविधिहरू भए अथवा अध्यात्म साधना अन्तर्गतका गतिविधिहरू भए। त्यति धेरै फरक त छैन, तर हामीले अलि मसिनो गरी छुट्याउन खोज्दाखेरि चाहिँ अब हामी आरोग्यताका गतिविधितिर योगासन, प्राणायाम, ध्यानलाई लग्यौँ भने कसरी बुझ्नुपर्छ हामीले भने मनुष्यको शरीर चलाउनु, आरोग्यताका गतिविधिहरूमा प्रकृतिमा घुमघाम गर्न जानु, साहसिक कार्यहरू गर्नु, पौडी खेल्नु, खेल खेल्नु, कहीँ जानु, उकालो चढ्नु, ओह्रालो झर्नु अथवा हाम फाल्नु, अनेक गतिविधिहरू छन्। हामी अहिले पर्यटन, आरोग्य पर्यटनका गतिविधिहरू हजारौँवटा किसिमहरू आइसकेका छन्। ती सबै हाम्रो योगासन अन्तर्गत पर्छन्। शरीरलाई चलाउने सबै कुरा योगासन। अब प्राणायामका विधि अन्तर्गत हामीले श्वास प्रश्वासलाई मिलाउनु पर्यो। श्वास प्रश्वास पनि हामी प्रकृतिमा गएर मिलाउन सक्छौँ, ताजा हावा लिन सक्छौँ, ताजा राम्रो पर्यावरणमा सुगन्धहरू सुँघेर लामो श्वासभित्र हाल्न सक्छौँ, अनि अक्सिजन शरीरभरि पुर्याउन सक्छौँ, प्राण ऊर्जा शरीरभरि पुर्याउन सक्छौँ। हामीलाई एकदम राम्रो चिज देख्यो, राम्रो अनुभव भयो भने श्वास आफै लामो हुन्छ, अनि त्यो नै प्राणायाम हो। हामीले छुट्टै बसेर बुढी अम्ला र साइली अम्ला प्रयोग गरेर नाकबाट ल्याऊ, अर्को नाकबाट फालौँ, यसो गरौँ त्यसो गरौँ भनेर यो चाहिँ योग साधनाको प्राणायामको विधि हो। तर हामीले आरोग्य साधनाको प्राणायामको विधि
खुल्ला ठाउँमा गएर लामो श्वास फेर्नु, आहा भन्नु, अथवा त्यो दृश्यहरूमा दङ्ग पर्नु, ती गतिविधिहरू विषयहरूमा दङ्ग पर्नु लामो श्वासको गतिविधि हो। आरोग्यताका गतिविधिमा यही नै प्राणायाम हो। र ध्यानको विषय योग साधनामा चुपचाप ढाड गर्दन शिर सिधा गरेर बसिन्छ अनि एउटा विषयमा केन्द्रित भएर धारणा गरेर ध्यानको अवस्थामा प्रवेश गरिन्छ। यो योग साधनामा गरिन्छ। तर आरोग्य साधनामा तथा आरोग्यताको गतिविधिहरूमा हामी कसरी ध्यान गर्छौँ? साक्षी भएर। जे कुरा हामी हेऱ्यौँ, जे कुरालाई हाम्रो 5 ज्ञानेन्द्रियले अनुभव गरिरहेको छ, हाम्रो ध्यान टक्कै त्यहीँ। नदी हेरिरहेका छौँ भने नदीमा, पहाड हेरिरहेका छौँ भने पहाडमा, जनावर पन्छी यो जङ्गली जीवन हेरिरहेका छौँ भने त्यहीँनेरि एकदमै फोकस भएर जब हामी हाम्रो ज्ञानेन्द्रियहरू जहाँ छन् त्यहीँ मन ध्यान टिकायौँ भने त्यही नै हो ध्यान, जसलाई माइन्डफुलनेस ध्यान भनिन्छ। त्यसको पनि एकदमै ठुलो लाभ छ। यसैले नै हामीलाई विषय केन्द्रित ध्यानमा अझै गहिराउन सक्छ, समाधिमा लान सक्छ। यसकारण आरोग्यताका गतिविधि, योग साधनाका गतिविधि अनि आध्यात्मिक साधनाका गतिविधि एक अर्कासँग एकदमै अन्योन्याश्रित छन्, अन्तर सम्बन्धित छन्, परिपूरक छन्। ती सबैले हाम्रै स्थूल शरीर, सूक्ष्म शरीरलाई शुद्ध गर्छन्, स्वस्थ गर्छन्, सक्रिय गर्छन्, सन्तुलित गर्छन्, व्यवस्थित गर्छन्, विकसित गर्छन्। यसकारण हामीले योग साधना अथवा योग दर्शन, योग चिकित्सा भन्यो भने यो छुट्टै विषय हो, यसका छुट्टै प्रकारहरू हुन्छन् भन्ने किसिमले बुझ्नु हुँदैन। ब्रह्माण्डभरि जे छन्, हामीले जन्मेदेखि मर्ने बेलासम्म अथवा जन्मदेखि जे गर्दै आइरहेका छौँ त्यो सबै योगिक गतिविधिहरू हुन्, योग साधना हुन्, सबै आध्यात्मिक गतिविधि हुन्, सबै आरोग्यताका गतिविधिहरू हुन्, जसको एक मात्रै उद्देश्य छ, हर प्रकारले खुसी हुन सकौँ, स्वस्थ हुन सकौँ, आरोग्य हुन सकौँ, शान्त हुन सकौँ, आनन्दित हुन सकौँ, आफूलाई पनि सुख महसुस होस्, आफ्नो कारणले अरूलाई पनि सुख महसुस होस्। योग साधनाको मूल मर्म, मूल उद्देश्य यही नै हो। चक्र साधना पनि योग साधना नै हो, अध्यात्म साधना पनि योग साधना नै हो। यो सबै एकअर्कासँग मिलेका छन्। हामीले यो अध्यायलाई यहीँ सम्पन्न गरेका छौँ। अर्को अध्यायमा अर्को नयाँ विषय योग चिकित्सा र आरोग्यतासँग सम्बन्धित शीर्षकमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।